पलटा एक्सरसाइज 6.7 एक्सरसाइज 6.7 ओपीटी मैथ रिकॉर्डिंग स्टार्ट कर दिनु पेज नंबर 160 सेक्शन में क्रिएट यानी कि 10 नंबर में क्या ध्यान दे रही है 45 को रिलेशन में लीने प्रूफ गर्नु रहन्छ भने के को रिलेशन में लीने tan कट में रहन्छ भने 45 को रिलेशन केमा 45 को रिलेशन या दुईटा सानोलाई एड गर्दाखेरि ठुलो दुईटा सानोलाई एड गर्दाखेरि के ठुलो सिंपल रिलेशन के बुझ्ने दुईटा सानो को एड गरेर ठुलो लिने जस्तै ए नंबर में के छ 20 अनि 25 दुवैलाई एड गर्दा कति हुन्छ 45 इक्वल टू मा बी नंबर में 10 र 20 80 इक्वल टू 80 दिने सी नंबर में 5 + 10 15 ठीक छ यही रिलेशन में हामीहरु हालौला तो जस्तै एउटा हामीहरु हेरौ 10 को ए नंबर में हेयर से लेख्छौं यहाँ सानो मा के भने थियो एउटा 20 एउटा 25 इक्वल टू मा कति हुन्छ 45 कुन फर्ममा प्रुफ गर्नु छ tan मा लेख्ने टेकिङ tan on both sides we get यहाँ लिन्छ मेरो tan 20 + 25 यो साइड tan 45 यसको फर्मुला कति हुन्छ tan a + tan b ठीक छ यो डिग्री लेख्ने के लेख्ने डिग्री इक्वल बाय 1 - tan into tan b इक्वल tan 45 भ्यालु कति क्रस मल्टिपल गर्न सक्छौ यो कुनै संख्या तलमा 1 1 ले मल्टिपल गरेर त्यसमा कति भयो 1 - tan कति 20 डिग्री into tan 25 डिग्री यो साइड में tan 20 डिग्री plus tan 25 डिग्री यसलाई के लेख्ने यसरी लेख्न सकिन्छ फास्ट नोट गर्ने त्यसपछि हामीहरु जान्छौ 11 कुछ नहीं प्रूफ गर्नको लागि यो के गर्नु भएछ कोभिड भाइ फिनिश्ड यहाँ मलाई अलिकता मिस्टेक जस्तो लाग्छ भयो ल 11 नंबर को क्वेश्चन मा हेरौं यहाँ पनि सेम कंडीशन छ त कुन बनाइदियो ए बी सी बाट भन त कुन बनाइदियो रे तिमी हेर न ल हेरिहाल म आफ्नो गाउँबाट आए त्यसैले बुक बिर्सिए 11 नंबर को एबीसी बाट कुन बनाइदियो यो सेट छ सी नंबर ल 11 को सी नंबर टेक्निक के भनेको थिए भन त 10 नंबर में के टेक्निक भने थिए दुईटा सानो को एड इक्वल टू ठुलो त्यसमा 20 अनि 35 हैन लेख्ने 20 डिग्री प्लस 35 डिग्री इक्वल टू कति 55 हुन्छ केमा प्रुफ गर्नु छ tan मा यहाँ के लेख्छौ टेकिङ tan on both sides कट मा रहन्छ भने कट मा
टेकिंग ऑन बोथ साइड। ठीक है, tan ये बेचारा कति 20 35 ये साइड में tan 55 था। और इसको फॉर्मूला tan A प्लस tan B बाय में tan 20 डिग्री tan 35 ये साइड में कति tan 55 क्रस मल्टिपल गर्न सक्छौ 1 ले मल्टिपल गर कति भयो tan 20 डिग्री प्लस tan 35 डिग्री ये साइड में tan 55 डिग्री माइनस tan 20 डिग्री tan 35 डिग्री tan 55 डिग्री यो माथि लेखौं। और यहाँ हामीसँग tan 20 डिग्री प्लस tan 35 डिग्री यो बेचारा tan 55 रहने दिने माइनस tan 20 रहने दिने। ठीक छ, tan 35 रहने दिने। यो tan लाई यदि हामीहरु tan 90 माइनस 35 गर्छौं भने कति पाउँछौं 55 आउँछ। यदि 90 बाट 35 गयो भने 55 हुन्छ कि हुँदैन चेन्ज गर्नको लागि। और tan 20 डिग्री प्लस tan 35 इक्वल टू tan 55 माइनस tan 20 डिग्री tan 35 यो भ्यालु कट कति 35 tan इन्टु कट कति हुन्छ 1 tan 20 डिग्री tan 35 tan 55 tan 20 इन्टु कति माइनस में 7 यो साइड केमा जान्छ प्लस में tan 20 डिग्री tan 35 डिग्री tan 20 डिग्री इक्वल टू tan 55 डिग्री यो दुवै 8 भयो 2 tan 20 डिग्री प्लस tan 35 डिग्री इक्वल टू tan 55 डिग्री। यहाँ के लेख्छौ फास्ट नोट गर्ने। त्यसपछि हामीहरु आउँछौ 12 नम्बर में 12 को एउटा बनाइदिन्छौ एउटा 13 को बनाइदिन्छौ। अब 13 भन्दा अगाडि जाँदैन। भोलि हामीहरुको यो चैप्टर कम्प्लिट भइहाल्छ। फास्ट नोट गर्ने। दीपक ताजा आया ऑनलाइन में सोधिरहेको थियो कि सर कति बजे हुन्छ म्याथ भने कि खाना खाइहाल्ने 11 बजे हुन्छ। फिनिश्ड भयो। भाई फिनिश भाई रे अभिषेक। यस सर। अभिषेक यस सर। 12 नंबर जाऊ क्या ल बुक किनेछौ कि किनेछौ नो सर। त होमवर्क के बाटो बनाउँछु भने बनाउँछु जे त्यो कुरा बोल्यो है। सी मैथ को बनाए छु।
ऑप्शन को छोड़ दिने ल एलएचएस मा हामीसँग के दिएको छ sin a plus b plus sin a minus b यही छ हामीहरु फर्मुला पढेको थिए भन्न त sin a plus b को sin a into cos a into यसको sin a minus cos a into sin b यसमा कुनै कट्ने वाला छ आँखा तिमीले रहेर त बाँकी रह्यो कति जान्छ त के भन्ने कुनै संख्या नोट गरेर फास्ट बुझी त फर्मुला लगाए जुन कट्ने वाला त्यो कटिहाल्यो दुवैको कोएफिसिएन्टलाई के गरे एड गरिदिए त्यसपछि हामीहरु 13 नम्बरको कुरा गरौँ 13 नम्बरमा पनि सेम टेक्निकमा छ कुनै डिफरेन्स छैन 13 को दुईटा हेराइदिन्छ ए अनि डी र एउटा जे तीनवटा हेराएर मेटाइदियो को ए नंबर LH yes cos 20 minus sin 20 प्रुफ गर्नु के छ त 25 मा छ त 25 अनि 20 कति भयो 45 तो 45 की रिलेसन लेने त्यहाँ हेर त cos 45 बाट हामी कति सब्ट्र्याक्ट गर्दा 20 हुन्छ 60 45 बाट कति 25 फर्मुला लेख्न सक्छौ cos a into cos b माइनस हुने प्लस sin a into sin b यो माइनस लेस माइनस sin a into cos b माइनस माइनस प्लस cos 45 into sin 25 रे ठीक छ भ्यालु लगाउनु cos 45 को कति हुन्छ cos 20 को भ्यालु छैन है sin 45 को sin 20 को भ्यालु छैन sin 45 को cos 20 को भ्यालु छैन cos 45 को sin 20 को छैन sin 20 हेर cos 20 कटियो 1 कति हुन्छ 2/√2 sin 20 योबाट कटियो भने माथि √2 √2 sin 25 हुन्छ नि 20 किन लेख्यो सबैमा रे 25 हुन्छ यो कति 25 त्यही त भनिरहेछ 25 सिल्ली मिस्टेक भइहाल्यो थियो न इक्वल टू RHS प्रूफ खास नोट गर्नु कति मिनट भयो क्लासको थाहा भएन भाइ फिनिश लेखिर तिमीहरु पनि ल त्यसपछि हामीहरु एउटा डी नम्बर यसलाई क्लियर गर्दियौ 13 को डी नम्बरमा LHS मा यो अलि ठुलो छ तर चिन्ता नगर्नु माथि के छ
x माइनस y तलामा कति छ cos x into cos y यही हो प्लस sin y minus z तलामा cos y into cos z यहाँ कति छ sin z minus x by cos z into cos x यही छ यति इक्वल टु 0 प्रुफ गर्न भनेको छ 4 मिनट कति बाँकी छ यो दुवैको एलसीएम कति cos x into cos y into cos z यसमा केले मल्टिपल tan x minus y केले cos एउटा काम गरौँ यति बेकारमा हामी टेन्सन किन लिने है यसको फर्मुला tan x cos y minus cos x tan y डिवाइड में दुवैमा हुन्छ हैन cos x cos y ठीक छ cos x cos y प्लस यहाँ के sin y cos z minus cos y sin z डिवाइड में cos y cos z cos y cos z लास्ट वाला में sin z cos x minus cos z sin x बाय में cos z cos x cos z cos x ठीक है दूर कटने वाला से काटे देने cos y cos x cos z cos y यहाँ cos x cos z ठीक है यो कति sin by cos tan x यो tan y यो tan y यो tan z यो tan z यो tan z सबै के भयो इक्वल टू 7a फास्ट नोट गर्ने अब कति मिनट बाँकी रिकनेक्ट गर्नु है क्या त्यसै मिटिङमा थियो फास्ट नोट गर्ने 2 मिनट मात्र बाँकी छ नोट गरियो माथिको मेट्यो नि यो एउटा भनेको क्वेशन गरबाइहाल्छ मात्र कति छ जे नम्बर एलएस यसमा cos 44 minus theta cos 44 plus theta यहाँ cos 46 minus theta त्यसपछि cos 46 plus theta equal to cos 2 theta यसलाई हामी तोड्न सक्छौं कि सक्दैनौं हिन्ट cos a minus b को cos a plus b को फर्मुलामा तोड्ने दुवैलाई मल्टिपल गर्ने cos a minus b cos a plus b को फर्मुलामा तोड्ने दुवैलाई मल्टिपल गर्ने आफै प्रुफ हुन्छ ठीक छ आजको लागि यतिकै बाँकी भोलिको क्लासमा ल स्टार्ट गर्दिनु आफ्नो